नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम भण्डाफुट.com मा। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफुट गर्ने प्रयास गर्दछौं। राम्रो संगतले मान्छे असल हुन्छ, राम्रै हुन्छ, तर नराम्रो संगत पर्यो भने अथवा नराम्रोको हात पर्यो भने त्यो मान्छे बर्बाद हुन बेला हुन्न। यस्तै भएको छ राजधानीमा दुईजना पक्राउ परेको घटनाले यसै कुरालाई संकेत गरेको छ। हेरौं यो रिपोर्ट। यी हुन् रुकुम जिल्ला खलङ्गा गाउँ विकास समिति वडा नम्बर 5 का 23 वर्षीय नवीन भिक र यी हुन् तनौ थप्रेक 5 का 37 वर्षीय तेज बहादुर गुरुङ। नवीन भिक र तेज बहादुर गुरुङलाई हतियार सहित बालाजु प्रहरीले यही साउन 5 गते पक्राउ गरेको छ। हामीलाई विशेष सुरक्षाबाट प्राप्त इन्फर्मेसन अनुसार हामीले साउनको 5 गते बेलुका 8:30 बजेको समयमा मित्रनगर गङ्गाबु मित्रनगर स्थित दाङ तुलसीपुर खाजा घरमा चाहिँ बसिरहेको छन् भन्ने हामीले जानकारी प्राप्त भएअनुसार यहाँबाट खटेको हाम्रो यस बालाजु वृत्तबाट खटेको प्रहरी टोलीले दुईजना व्यक्तिलाई मेड इन इटालियन लेखेको मिनी पिस्तोल एक थान, 4 7.65 mm को लाइभ गोली र 2 म्यागजिन सहित हामीले पक्राउ गरेर लिएर आयौँ। हतियार लिएर हिँडेका यी अभियुक्तहरूले कस कसको ज्यान लिन्थे होला, तर पक्राउ परेपछि यिनीहरूको सपना चकना चुर भयो। यो हात हतियार तथा खरखजना ऐन अन्तर्गत चल्ने मुद्दा हो र यसको किनार लगाउने सम्पूर्ण अधिकार प्रमुख जिल्ला अधिकारीज्यूमा आउँछ र यो उहाँले नै टुङ्गो लगाएर यसको चाहिँ फैसला गर्नुहुन्छ। रुकुमका नवीन भिक र तनहुँका तेज बहादुर गुरुङको कसरी भेट भयो होला, उनीहरू दुवैजना कसरी एउटै प्रकारको आपराधिक गतिविधिमा संलग्न भयो होलान्, यो कसरी सम्भव होला, तर योभन्दा पनि अचम्मको कुरा छ यो हतियार काण्डमा। रुकुम कालीमाटीको एक स्कुलमा पढ्ने यी नवीन भिक होनहार बालक थिए। यिनी 3 कक्षामा पढ्दा हेलिकप्टर बनाएका थिए। 2056 साल माघ 6 गते रुकुम गएका बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यिनलाई प्रोत्साहन स्वरूप 5,000 रुपियाँ पुरस्कार दिनुभएको थियो। त्यसपछि तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री नारायण सिंह कुनले हेलिकप्टरमा चढाएर यिनलाई काठमाडौँ ल्याएपछि बाल वैज्ञानिकका रूपमा चर्चित बनेका थिए। त्यसपछि यिनलाई तत्कालीन विद्रोही माओवादीले 2056 सालमा अपहरण गर्यो। पछि उनलाई माओवादीका नेताले प्रशिक्षण दिएर यिनलाई खुङ्खार माओवादी कार्यकर्ता बनाए र बन्दुक थमाइदिए। यिनलाई माओवादीले बम बनाउने, रेडियो चलाउने आदि काममा पनि लगाए। मैले 6 क्लास पास गरेर 7 भर्ना भइरहेको थिएँ। त्यसपछि मैले मेरो काम हेलिकप्टरकै कन्टिन्यूको क्रममा म गाउँ गएको बेलामा अपहरणमा परिसकेपछि मेरो स्कुल चाहिँ ग्याप त्यति बेला भएको थियो। कसले गर्यो अपहरण? अपहरण माओवादीले गर्नुभएको थियो। माओवादी जिल्लामा रुकुममा गएको बेलामा माओवादीले मलाई अपहरण गरेर हात हतियार बनाउन मलाई हामीलाई सपोर्ट गर्नुपर्छ, तैँले रेडियोको फ्रिक्वेन्सी पनि नयाँ तरिकाले गठन गरे फ्रिक्वेन्सी बनाएको छस्, त्यो फ्रिक्वेन्सी सिस्टमबाट हामीलाई चाहिँ बमहरू बनाउने तरिकाहरू सिका भनेर मलाई चाहिँ अपहरण गरेर लगेर जानुभएको। त्यति बेलामा त मैले माओवादीले जब मलाई अपहरण गर्नुभएको थियो त्यति बेलामा सायद मेरो जिन्दगीको अन्तिम यति नै हो जस्तो अवस्था बनाउनु भएको थियो। उहाँहरूले मलाई मानसिक तनाव लगभग 3 महिनासम्म कन्टिन्यू दिनुभयो। त्यसपछि मलाई केही केन्द्रीय लेभलका केही नेताहरूले मलाई भेटिसकेपछि चाहिँ माइन्डलाई चाहिँ यस्तो तरिकाले मोटिभेसन गर्नुभयो कि साँच्चीकै यो देशको लागि नै हो क्या रे भन्ने खालको वातावरण उहाँले क्रिएट गरिसकेपछि बल्ल मैले चाहिँ उहाँहरूको सपोर्टको लागि उभिन्छु, ल मैले जे जानेको छु त्यो कुरा चाहिँ मैले बनाएर म तपाईँहरूलाई सपोर्ट गर्छु भन्ने कुरामा म लागेको। अनि त्यसपछि चाहिँ जब देशमा लोकतन्त्र बहाली भयो, माओवादी र शान्ति सम्झौता मार्फत संसदमा प्रवेश गरे, तब यिनले माओवादी छाडे र हतियार बोकेर हिँडे। समझदारी 12 बुँदा 14 बुँदामा तिमीहरूले प्रत्येक बुँदामा चाहिँ आफ्ना आफ्ना उहरू चाहिँ उद्देश्यहरू लक्ष्यहरू छोड्दै गएका छौ, तिमीहरूको विचार चाहिँ त्यहाँनिर
चुहिरहेको छ, त्यो विचार चुहिएर तिमीहरू खालि खोक्रो त्यहाँ जान्छौ भने तिमीहरूले त्यहाँ गएर सरकार चलाउन सक्दैनौ, बरु हामी म तिमीहरूलाई जति खालको सपोर्ट गर्नुपर्छ त्यो सपोर्ट गर्छु भनेर भन्दा उहाँहरूले टेर्नु भएन। त्यसपछि मैले चाहिँ त्यो मैले लिएको हतियार पनि मैले बाटै छोडेर फालेर म बाटैबाट उहाँहरूबाट निस्केर हिँडेँ। त्यसपछि उहाँहरूको र मेरो चाहिँ काठमाडौँमा आइसकेपछि फेरि लालच दिइरहनु भएको थियो लामो समय कि तपाईँलाई चाहिँ साइन्टिफिक युवाहरूको एउटा सङ्गठन बनाएर चलाउनुहोस् अनि तपाईँलाई त्यसको अध्यक्ष बनाइदिन्छु भनेर। मलाई राजनीति गर्नु छैन, मलाई त एउटा देशको डेभलप गर्नु छ, मैले यही भने त्यति बेलामा बोलेको मैले त्यही वचनको कारणले गर्दा पनि आज यहाँ छु जस्तो लाग्छ मलाई। मैले बोलेको यही हो, सर्वहाराको लडाइँ लडेर तपाईँहरूले सर्वहारा के अरे पुँजीपतिलाई गराउन सक्नुहुन्न, काठमाडौँमा बिल्डिङ भएका मान्छेले चाहिँ म सर्वहारा बन्छु भनेर बिल्डिङ हस्तान्तरण गर्दैन कसैले पनि, बरु पुँजीपतिको लडाइँ लड्छु अब म, सर्वहारालाई म पुँजीपति बनाउनको निम्ति उहाँहरूले जब गर्न सक्नुभयो भने उहाँहरूले चाहिँ वर्किङ गर्न सक्नुभयो भने गर्न सकिन्छ भनेर मैले 78 लाख मान्छेले चाहिँ काम गर्न सक्ने एउटा खालको सङ्गठन तयारी गर्ने कोसिस गरिरहेको छु। हतियारको कारोबार गर्ने सुराकी पाएको थाहा पाएपछि बालाजु प्रहरी अनुसन्धानका लागि खटिएको थियो। टोलीले यिनीहरूलाई पक्राउ गर्न पनि ठुलै कसरत गर्नु परेको थियो। गोला बारुद र बम मात्र होइन मिसाइल समेत बनाउन सक्ने दावी गर्ने यी अभियुक्त नवीन विक र म्यान पावर एजेन्ट बनेर काम गर्ने यी अभियुक्त तेज बहादुर गुरुङ पक्राउ परेपछि सम्भावित घटना त टरेको छ, तर यसले सुरक्षामा गम्भीर चुनौती थपेको छ।